को तगेर निमा बनाए सेवा हो मानव समाज ने के भन्न चाहन्छु भने हामीमा सबैभन्दा पनि मलाई लागेको चाहिँ विश्व शान्ति मानव एकताको आवश्यकता हामी विश्व शान्ति मानव एकताको आवश्यकता र अहिंसा परम धर्म महाकृति प्रचार गर्नु भएको थियो हामी त्यस दर्शनमा हामी उनीका छौँ हामी अगाडि बढेका छौँ र हाम्रो युगमा हाम्रो समयमा मैले भविष्यवाणीमा पनि दिइसकेको छु तपाईँहरूलाई हाम्रो समय अहिलेको युगमा अहिलेको युग कस्तो आयो भन्नुहुन्छ भने मान्छे साह्रै बाटो मान्छे असाध्य बाटो तर मान्छेले मान्छे अरू नचिन्ने समय यो आएको छ त्यसले गर्दाखेरि हाम्रो औषधि हाम्रो मन्त्र भन्ने के हो त भन्दाखेरि मानव एकता विश्व शान्ति मानव मानवमा सद्भाव रहनुपर्छ सद्विचार रहनुपर्छ र मान्छेले मान्छे व्यक्तिले सत्य विचारलाई अगाडि बढ्नुपर्छ जबकि यो पृथ्वीको पनि आयु बढ्छ मान्छेको पनि आयु बढ्छ र हामी नै बाजेर दुनियाँ लप परेर हामी मार मार गऱ्यौँ भने संसार ईश्वरको सृष्टि भङ्ग भएर जान्छ त्यसै भएको हुनाले तपाईँले सुन्नुहोस् पृथ्वीमा यस तलतलमा यस लोकमा मान्छेहरू पुरुषहरू ज्ञानीमणिहरू ध्यानीहरू यहाँ जन्मिन्छ नेपालमा आजको 100 वर्ष अघि हाम्रै वंशमा महागुरु फलानन्द जन्मिनु भयो र हाम्रो समाजमा के भन्नुभयो लो नानी हो तिमीहरूले हत्याङ्स गर्नु हुँदैन तिमीहरूले छोरी चेलीको सुरक्षित खानु हुँदैन तिमीहरूले देउताको नाममा तिमीहरू भोग हत्या गर्नु हुँदैन भनेर उहाँले बोल्नुभयो र उहाँले त्यो प्रचार गर्नुभयो समाज सुधार क्या समाज सुधार भनेको भित्र हाम्रो आत्मबाट सुधार भएर आउनुपर्ने कुरा हो र तपाईँले भरसक सक्यो भने मासु पनि नखाऊ भन्नुभएको छ सक्यो भने अब सकिएन भने त खाँदै गर्नु पनि भन्नुभएको छ होइन तर अहिले तपाईँले सुन्नुहोस् अहिलेको युग वैज्ञानिक जमाना हो अहिले आधुनिक युग पनि भनिन्छ यसलाई र अहिले मासु धेरै खाइयो भने त्यसैले मातेर मान्छे मर्छ र दोकानमा गएर बडा बडा दामी दामी रमहरू खाइयो भने छ महिना मात्रै खाइयो भने त्यो मान्छे माथिल्लो गाउँमा बोही बुझार जाइहाल्छ र हामी हिँड्दा हिँड्दै फक्कै लडेर मरिहाल्छौँ त्यस कारणले हामी के भन्छौँ त भन्दाखेरि त्यसका औषधि सबै कुरा चाहिँ अलि बुझेर अलि विवेक गरेर खाउँ भन्छौँ खानु त खानुको लागि जन्मेका हौँ लाउनुको लागि जन्मेका हौँ रमाइलो गर्नुको लागि नै पृथ्वीमा जन्मेका हौँ तर पहिचान र विवेक गरेर खाऊ भन्छु म त के भन्छु भने तपाईँहरू नरिसिनु होला हाम्रो सबैभन्दा पनि लिम्बन याथुङबङ्गीमा त के चलन छ भन्दाखेरि बिहा हुँदा पनि जाँड खायो रक्सी खायो आनन्दै पस्ने त होइन लगभग पर्थ्यो काटा काट हुन्थ्यो ऊ चिठीले खाले गरे दुनियाँभर झगडा गर्नुहुन्थ्यो यस्तो खालको हाम्रो समाज अहिले 2019 भएको छ अहिले होइन यो गर्नु नहुने रहेछ भनेर अहिले विकसित भएर आएको छ यो महागुरुको शक्ति बानी हो यो दिन हो र यो समाज यो सभ्यता अरू समाजले पनि सिक्नु लागेको छ र अरू समाजलाई पनि उपयुक्त भएको छ यसले गर्दाखेरि किराँत धर्म भनेको उद्देश्य किराँतले बोकेको दर्शन विश्व शान्ति मानव एकता हो त्यसमा महागुरुको ज्ञान छ मारको दिव्य ज्ञानहरू लुकेको छ र त्यसलाई हामीले जान्नुपर्छ प्रयोग गर्नु जान्नुपर्छ तपाईँहरूले म एउटा कुरा भन्छु है त मान्छेहरू अहिले मङ्गलमा पुग्दैछ रोबोट बनायो हाम्रो मान्छेको परिवर्तन बनाएर मङ्गलमा पुगिराखेको छ
चन्द्रमामा पुगिराखेको छ, अरू या अरू तारामण्डलले हेरिराखेको छ। यो कसले बनायो त, कुन वंशले बनायो यो? अहिले अहिले जो अहिले युद्ध हुँदैछ इजरायलमा, यहुहरूको समयमा, यहुहरूको कुलमा त्यहाँनिर हरेक विद्वानहरू जन्मे, त्यो कुलमा भेगन पनि छ, आमा बाबुको दुध नखाने, मासु नखाने, र हामी अर्ध भेगन हौ, हामी दुधमही त खान्छौँ, घिउमही खान्छौँ, उनीहरू त दुधमही पनि खाँदैन र भेगन छ। त्यसले विश्व जकित बनाएको छ, अनेक पत्ता लगाउने, नयाँ नयाँ कुराहरू पत्ता लगाउने, अपरेसनदेखि लगेर यानदेखि लगेर यन्त्रदेखि लगेर पत्ता लगाउने समाजहरू, एउटा विद्वानहरू त्यहाँ जन्मिन्छ। अहिले जो लडाइँ भइराखेको छ इजरायलमा, त्यो यो कुल छ, त्यसमा विभिन्न नेताहरू जन्मिएको छ, दार्शनिकहरू जन्मिएको छ, गाल्मक्स जस्ता पनि त्यही जन्मे, मान्छे संसारमा धेरै मान्ने मान्छे पनि त्यही जन्मे, मान्छे सबैभन्दा धेरै मान्ने हिटलर पनि त्यही जन्मेको हो। यो अहिले कम्युनिजम शासनको व्याख्या भइराखेको छ संसारमा, त्यो लेखिने मान्छे पनि त्यही जन्मेको हो। र विश्वमा बम बनाउने मान्छे, सबै विनाशकार बनाउने बम बनाउनेहरू पनि त्यही जन्मेको छ। त्यस कारणले यस्तो हुन्छ, समाज भनेको सुध्रियो भने र सुधार भयो भने यस्तो विकसित भएर जान्छ। र म के भन्छु भने, तपाईँ पनि सुधार्ने र सुध्रिने मौका हामीले पाएका छौँ र सुध्र्यौँ र हामी त्यो ठाउँमा पुग्छौँ क्या। भोलि नेपाली जनताले पनि एउटा यन्त्ररोबोट बनाएर ऊ मङ्गलमा ऊ चन्द्रमा पुऱ्यायो अनुसन्धान गर्दैछ भने त होस् न, हाम्रो नाम होइन। त्यसैको लागि पनि हो हामीले धर्म कर्म गर्नुपर्छ, हाम्रो छोराछोरीहरू, हामी नाग सन्तानहरू पवित्र भएर जन्मोस्, ज्ञान बुद्धिले युक्त भएर जन्मोस्, राजनेता जन्मोस् होइन, देव नेता जन्मोस्, सबै खाले नेताहरू ज्ञानी मनी जन्मियो भने हामी सबै विकासमा अगाडि बढ्न सक्छ। त्यस कारणले हेर्नुहोस्, र अब कार्ल मार्क्स कहाँ जन्मियो भन्दा त्यही जन्म, कार्ल मार्क्सले लेखेको दर्शन कम्युनिस्टमा छ, अहिले चाइनामा, रसियामा, माहुमाती उसमा, उत्तर कोरियामा, सबै ठाउँ चलिराखेको छ। त्यस्तै हो, त्यसले गर्दाखेरि अब हाम्रो दर्शन कस्तो हुनुपर्ने हो त, हाम्रो समाजले कसरी अगाडि बढाउनु पर्ने, यो पनि त सोच्नु पऱ्यो नि, यो पनि सम्झिनु पऱ्यो नि, हामीले हाम्रो समाज कसरी सुधार्ने हो। हामी जाँड रक्सीमा जेलैसुकै बाजी बस्यौँ भने त हाम्रो सुधार त राम्रो हुँदैन, त्यो पनि नखानु भन्ने कुरा होइन, सुत्ने बेलामा, आराम गर्ने बेलामा, टाइममा खाने, टाइममा बस्ने, जतापे खाएर बाटो रोकेर बाटो रिजर्भ गरेर हिँड्ने होइन, बाटो रिजर्भ गरेर हिँड्यो भने के भनिन्छ, छ्या हो मनाङ्गो भोकदम भयो भन्दै हिँड्छौँ हामी नै, त्यसो भन्दै हिँड्छौँ। अनि त्यो केही नदेखि बाटो लम्बा चार बजी सुत्यो भने थुकी पनि राख्छन् मान्छेले, त्यो चाहिँ होइन, अलिक सभ्यता भनौँ है भन्ने चाहिँ माग्रुको भनाइ हो र मेरो पनि भनाइ यही हो। हामी सुध्र्यौँ भने मान्छे जस्तो हुन्छ, संसारले गन्छ, संसारले देख्छ, र सबै जान्ने बुझ्ने हो भनेर संसारले एउटा अङ्क थपिराख्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यही सजेसन दिनु म चाहन्छु। एउटा कुरा के भन्छु भने, अहिले सामाजिक व्यवहारमा हाम्रो छोराछोरीहरू, हाम्रो नानीहरू, हामीले पढाएर एमए बिए डिग्री गराउनु पर्नेमा अहिले चाहिँ बिना लाइसेन्सका डक्टर भइराखेका छन्। यसबाट पनि अहिले तपाईँ हामी जोगिनुपर्छ कि भन्छु होइन। अब हाम्रो बच्चाहरू कोही त गुरुत्वमा पसेर फसिराखेका छन्, यस्तो व्यवहारबाट पनि अलिकति हामीले सचेत बनाउनु पर्छ। र हामीले धन सम्पत्ति पैसा रुपियाँ हरेक कुरा नाम दाम सबै कमाउनु पर्ने थलोमा अब हामी इन्जेक्सन लाएर दिनभरि लट भएर बस्यौँ भने त त्यो त हुँदैन, त्यो त त्यतिकै नाश हुन्छ, हामी जन्मेको पनि व्यर्थै हुन्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले तिनीहरूलाई पनि अलिक सम्झाएर बुझाएर हामी सबै लागेर सचेत बनाऊ, मान्छे जस्तो बनाऊ, चेतनाशील बनाऊ, ज्ञानको बाटोमा अगाडि बढौँ, यही कुरा हामी भन्छौँ र सबैले पवित्र मान्यौँ भने हुन्छ। र त्यसले गर्दाखेरि म तपाईँले त्यो भन्छु, र म त तपाईँलाई खान्ते पिन्ते सम्बन्धीमा धेरै सम्झाउने इच्छा छ,
किना भने हामी सिगरेट तान्छौँ हामीले आन्द्र बिगार्छौँ, रक्सी खान्छौँ हामीले किडनी बिगाडी पठाउँछौँ गाँठे, अनि डक्टरले देखाउनै पर्यो चिर्नुपर्छ भन्छ, यति दबाई दिन्छ दबाई खानु पर्यो, डक्टरको दबाई बिक्री नै भयो, त्यसले गर्दाखेरि हाम्रो शरीरले बेलैमा चौखनी थो राखौँ, त्यो रोग आउनु नदिउँ, त्यो रोग चाहिँ हाम्रो पेटमा पस्नु नदिउँ, यो मेरो बिन्ती छ। हाम्रो यो जीवन भनेको, हाम्रो जिन्दगी भनेको यो रमाइलो जिन्दगी हो, ल तर यस्तो जन्म त पाएर आउँदैन भै मान्छे त, त्यसले गर्दाखेरि हामीले आत्मा पवित्र गऱ्यौँ भने हाम्रो रोगबाट त्याग टाढो रहन्छौँ, रोग व्याधबाट टाढो रहन्छौँ र हामी पवित्र बन्छौँ। पवित्र भन्छ माग हाङ सबैले मन पराउँछ, सबै ठाउँमा हामी अगाडि बढ्न सक्छौँ, हामी विवेकपूर्ण विवेकशील बन्न सक्छौँ। यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र अहिले अहिलेको बिमार के छ? माइग्रेन, दिमाग बिग्रियो। केले बिग्रियो? त्यो खान्ते बिन्तेले बिग्रियो। डक्टरले पनि यसले के भन्छ? तिमीले रक्सी नखानु भन्छ। ऊ रक्सी खाउँ भनेर हर हर भइराखे हुन्छ, रक्सी नखानु भनिदिन्छ। तपाईँले रक्सी नखानु भनिदिन्छ, तपाईँले त्यो गुलियो चिजहरू पनि ठिक मात्रै खानु भनिदिन्छ। हामी के भन्छौँ? हामी विवेक पुर्याएर खाउँ भन्छौँ। विवेक पुर्याउँ, ठिक पच्ने गरी खाउँ, होइन? अब मासु नखाइ नसक्नेले पनि बेलुका खाने ठिक पच्ने गरी खाने, र धेरै खाइयो भने हाई प्रेसर, हाई प्रेसर माथि पुगेपछि डङ्गै ढल्लो मरिगयो, कामै छैन। त्यसले गर्दाखेरि हाम्रो आयु कम हामीले आफैले बनाएको छौँ, यो आयु लामो बनाउनुको निमित्त हामी तपाईँले पनि सोचौँ न हो, सम्झौँ न, एक दुई वर्ष वा पाँच है एक दुई वर्ष रमाइले गर्ने कुराहरू सोचौँ न। यो कुरा म तपाईँले साह्रै इङ्गेज गराएको छु है मैले पनि, र त्यसले गर्दाखेरि तपाईँहरू चुरोट खाइने रक्सी तपाईँहरू भरसक नलिनु होला, तपाईँले लिए तापनि तपाईँले बेलुकी गर्नुहोला, बेलुकी कम खाएर आराम गर्नु। त हामी खानु जान्दैनौँ, गड्डी भेट्टायौँ भने त ऊ मेरो सचिव पहिला थियो चन्द्रकुमार शर्मा, यसले गड्डी कहिले नछोड्ने, गड्डी भेट्टाएपछि त जाउँ न हो काम छ भन्दा कहाँ बसिरहनु। ऊ उहिले मर्थ्यो, मट्टी हुन्थ्यो। अनि एउटा मधेसे छ, त्यो मैले कुरा नसुनेको भए त्यो उहिले मट्टी हुन्थ्यो। त्यस कारणले सबै कुरामा अलिकति जीवनलाई परङ्गत बनाउनुको निम्ति हामीले ध्यान दिउँ। म यो कुरा तपाईँहरू अनुरोध गर्न चाहन्छु। हाम्रो महाग्रु फलानन्दको निर्देशनमा के छ त? हिंसा नगर्नु, जीव हत्या पनि नगर्नु, जीव हत्या नगर्नु, हिंसा नगर्नु, तिमीहरू स्वच्छ भन्नु भन्ने दर्शन छ। हामी त्यही दर्शन भएका छौँ र अहिले तपाईँहरूको अगाडि आइराखेका छन्। यो जसोकोले पालन गर्नु सक्छ, यो ज्ञान पालन गर्नु सक्नु हाम्रो काम हो। र अब हामीले अहिले देव मन्दिर मठ मन्दिरहरू बन्दैछ, यो राम्रो चिज हो। हामीले एउटा आत्मामुक्ति पनि त चाहियो नि त, मा आत्मालाई जहिलेतिर भूत भएर हिँड्नु त भएन नि, हामीलाई आत्माले मुक्ति दिने ठाउँ, आत्मा परङ्गत हुने ठाउँ रोप्ने हामीले चाहिन्छ। त्यसले गर्दाखेरि किराँत धर्म अगाडि बढेको छ र हाम्रो दिन, हाम्रो जुन तपाईँले थाहा पाउनु भएको छ सपना विपनामा, कसैले सपना देख्नु भएको छ, कहिले विपनामा देख्नु भएको छ, तपाईँको विचारमा आएको छ, तपाईँहरूको विचार विचारमा यो कुरा आइराखेको छ, यो कुरा प्रष्ट छ र तपाईँले बिदा लिनु चाहे तपाईँहरूसँग बिदा हुँदैछु। अब फेरि भेटौँला, फेरि समय मिलाएर भेटौँला। तर हाम्रो समय त आज भन्यो भोलि भन्यो त्यत्तिकै जाइहाल्दो रहेछ, त्यत्तिकै भोलि माथिबाट निम्त आयो भने माथि पनि जाइहाल्नुपर्छ, त्यस्तै स्थितिहरू छ। त्यसले गर्दाखेरि हामी अब छिट्टी छिट्टै भेला हुने, छिट्टी छिट्टै हाम्रो धर्मको कुरा गर्ने, भाषा साहित्यको कुरा गर्ने, संस्कृतिको कुरा गर्ने, हामी लोभ भाका कतिवटा छौँ यहाँनिर, लोभ भाकाहरू सबै उत्थान हुने, यही कुरा छ। किराँत धर्म साहित्य उत्थान सङ्घको नीति यही छ, मार्गको सिद्धान्त यही छ, तपाईँहरू सबैले सुन्नुभएको छ, अब बुझ्दै लानेछौँ, सुन्दै लानेछौँ, जान्दै लानेछौँ। तपाईँहरू दिन प्रतिदिन सत्य सम्झ्यो भने तपाईँले चित्तको काम पनि पूर्णता हुनेछ। यही कुरा नै तपाईँहरूलाई आशीर्वाद दिनु म चाहन्छु। सेवाहरू, धन्यवाद, धन्यवाद।